नमस्कार। बाराखरी टिभीको विशेष संवादमा स्वागत छ। म रमेश वाग्ले। आज हामी निर्वाचन परिणाम आउने क्रम जारी छ। करिब 80% माथि मत परिणाम आएको छ र यो मत परिणाम आउँदै गर्दाखेरि नेपाली कांग्रेस सबैभन्दा अगाडि अहिलेसम्मको परिणामलाई हेर्दाखेरि 257 स्थानीय तह उसले जितेको छ भने 65 स्थानीय तहमा अग्रस्थानमा देखिएको छ। 165 स्थानीय तह नेकपा एमाले जितेको छ र ऊ अहिले 33 स्थानीय तहमा अग्रस्थानमा छ। 107 स्थानीय तह जितेर तेस्रो स्थानमा नेकपा माओवादी केन्द्र आएको छ र ऊ अझै 23 स्थानमा अग्रता कायम गरिरहेको अवस्था छ। यो अवस्थामा मत परिणामलाई नेकपा एमाले जो प्रतिपक्षी दल हो उसले चाहिँ कसरी हेरिरहेको छ, कस्तो मूल्याङ्कन गरिरहेको छ। नेकपा एमालेबाट दुईटा विज्ञप्ति आएका छन्। एउटा निर्वाचनको दिन मतदान सम्पन्न भइसकेपछि सबैलाई धन्यवाद दिएर निष्पक्ष निर्वाचन गराउन सफल भएकोमा, शान्तिपूर्ण रूपमा निर्वाचन गराउन सफल भएकोमा धन्यवाद बधाई दिएको छ भनेदेखि अर्को विज्ञप्ति आएको छ जसमा चाहिँ सत्तापक्षीय गठबन्धनले धाँधली गरेको भनिएको छ। यस बीचमा अब आइरहेको परिणामलाई चाहिँ नेकपा एमाले कसरी हेरिरहेको छ, सुरुवात यहाँबाट गर्छौँ। हामीसँग नेकपा एमालेका स्थायी कमिटी सदस्य रघुजी पन्त हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ। धन्यवाद। मैले पृष्ठभूमिमा अलि लामो पृष्ठभूमि बाँधेँ। यो मत परिणाम धमाधमा आइरहेको छ। यो मत परिणामलाई सुरुवाती चरणमा तपाईँहरूले अहिले गरिरहेको मूल्याङ्कन चाहिँ के हो? अब मैले चाहिँ यो निर्वाचन परिणामलाई अलिकति विश्लेषण चाहिँ मेरो के थियो भन्दा पहिलाको भन्दा स्थानहरू केही घटे पनि सम्भवतः हामी पहिलोसम्म हुन्छौँ कि भन्ने लागेको थियो, अथवा पहिलो नभए पनि नजिक पहिलोसम्म चाहिँ हुनसक्छौँ, थोरै स्थानले भए पनि लागेको थियो। तर त्यो मिलेन। समस्या के हो भन्दाखेरि यो मेरो लागि चाहिँ अनपेक्षित थिएन, किनभने जसरी एमालेको विरुद्धमा गठबन्धन बनेको थियो र अलि ठुलो जनआधारित भएका गठबन्धन बनेको थियो, जस्तो काङ्ग्रेसको नेतृत्वमा प्रचण्डजी, त्यसपछि समाजवादी लगायतको जुन थियो केही न केही जनआधार भएका दलहरू थिए। त्यसपछि यतापट्टि आएर चाहिँ के थियो भने हामीसँग गठबन्धनमा आएका दलहरूको जनाधार त्यति बलियो थिएन। त्यसैले एक प्रकारले दुईटा मोर्चा जस्तो त बन्यो। मैले पहिले नै के भनेको थिएँ, यो निर्वाचनपछि अब दुई दलीय गठबन्धनतिर नेपालको राजनीति जान्छ। अब आउने संसदीय निर्वाचनको अहिलेको रिजल्टको आधारमा आउने संसदीय निर्वाचन कस्तो होला भन्ने हो भने मूलतः एउटा फ्रन्ट नेकपा एमाले नेतृत्व गरेको हुन्छ। त्यसो अब अरू विभिन्न सानातिना दलहरू पनि आउन सक्ने सम्भावना म देख्छु। अथवा अर्को चाहिँ अब यही 5 दलीय गठबन्धन कायम भयो भने काङ्ग्रेस नेतृत्व गठबन्धन हुन्छ। नेपालको राजनीति चाहिँ अब बिस्तारै हाम्रो निर्वाचन प्रणालीको कारणले गर्दाखेरि पनि यो चाहिँ दुई दलीय गठबन्धन, एउटै दलले जित्ने अब सम्भावना तत्कालको लागि देखिँदैन। पछि त त्यो पनि आउला, तर अब तत्कालको लागि चाहिँ गठबन्धनको राजनीतितिर मुलुक गयो होइन। र अब एउटा गठबन्धन एमालेको नेतृत्वमा बन्छ, अर्को काङ्ग्रेसको नेतृत्वमा बन्ने हो। त्यो कुरालाई ध्यानमा राखेर हामीले चल्नुपर्छ। त्यसैले स्वाभाविक रूपमा मैले चाहिँ किनभने अलिकति हाम्रो सिट घट्छ भन्ने, मलाई केही सिट त हाम्रो घट्छ भन्ने किन लागेको थियो भन्दाखेरि अघिल्लो पालि काङ्ग्रेस माओवादी होइन सबै छुट्टा छुट्टै उठेका थिए, हामी विभाजित पनि भएको थिएनौँ। त्यस्तो अवस्थामा हामी पहिलो शक्ति भएका थियौँ। अब हामी विभाजित पनि भएको र गठबन्धन पनि बनेको अवस्थामा गठबन्धन नबनेको भए पनि हामी पहिलो शक्ति हुन्थ्यौँ। त्यसमा चाहिँ म क्लियर छु। अहिले पनि गठबन्धन यदि बन्दैन थियो भने, एमाले विरोधी गठबन्धन बन्दैन थियो भने चाहिँ हामी फेरि पनि पहिलो शक्ति हुन सक्थ्यौँ। तर त्यो गठबन्धनले थोरै धेरै केही न केही प्रभाव पारेको देखियो। त्यस कारणले यो अहिले आएको जुन मत परिणाम छ यो स्वाभाविक रूपमै लिनुहुन्छ तपाईँ? स्वाभाविक भन्दा होइन, गठबन्धन बनिसकेपछि हाम्रो स्थान केही घट्ने त सम्भावना त त्यो देखिएकै थियो। किन भन्दाखेरि स्थानीय निकायको निर्वाचनमा अहिले पनि देख्नुहुन्छ नि, कहीँ गोला हालेर टुङ्ग्याउनु परेको छ होइन, कहीँ 1 भोटले, कहीँ थोरै भोटरले हार जित हुने ठाउँमा चाहिँ भइराखेको अवस्थामा गठबन्धन भन्दा त्यसको केही न केही असर त परिहाल्छ। यो निर्वाचनको ट्रेन्ड हेरियो भनेदेखि चाहिँ जहाँ नेकपा एमालेको एकदम गढ जस्तो जित्दै आएका ठाउँहरू थिए त्यहाँ चाहिँ नेकपा एमाले कमजोर भएको जस्तो देखिया छ। अनि कतिपय स्थानमा हिजो एक्लै लड्दाखेरि पनि काङ्ग्रेसले नै जित्थ्यो, त्यहाँ चाहिँ फेरि एमाले जितिरहेको देखिन्छ। यो ट्रेन्डलाई कतिको याद गर्नुभएको छ? यो यस्तो हो होला, यसलाई चाहिँ एउटा त मतदाताले त्यहाँ परिवर्तन खोजेको हुनसक्छ।
अर्को चाहिँ त्यहाँ हामीले दिएको उम्मेदवारहरू नमिलेको हुनसक्छ। कहीँ हामीले दोहोऱ्याएका छौँ भने उनीहरूले राम्रो काम मलाई ठ्याक्कै ठाउँ विशेषको बारेमा त म भन्न सक्दिनँ, तर सामान्य हेर्दा हुनुपर्ने कारण किन भैरेकाले लाई उम्मेदवार दिँदा हारे भने उनीहरूले राम्रो काम गर्न सकेका रहेछन् भन्ने बुझ्नु पऱ्यो, जित्यो भने उनीहरूले राम्रो काम गरेका रहेछन् भन्नु पऱ्यो। अथवा कहीँ चाहिँ उम्मेदवार होइन अब हाम्रो स्ट्रेन्थ हुँदाहुँदै सङ्गठनको स्ट्रेन्थ हुँदाहुँदै पनि यो स्थानीय निर्वाचनमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि एकदमै व्यक्तिगत सामुदायिक र स्थानीय आधारहरूले पनि मतदानलाई प्रभावित पारेको हामीले देख्यौँ। त्यसो हुँदाखेरि जस्तो संसदीय निर्वाचन भनेको एउटा राष्ट्रिय राजनीतिका इस्युहरूले पनि गाइड गर्छ। यो चाहिँ लोकल निर्वाचन हुँदाखेरि जस्तो स्थानीय मुद्दाले नै काम गर्ने होइन मौका आइदिन्छ गरिदिन्छ भन्ने कुरामा अलि कमिटेड भोटरहरू बाहेक अलि ट्रेडिसनल कतिपय मतदाताहरू चाहिँ हाम्रो पनि काङ्ग्रेसको अरू पार्टीको पनि स्विङ गरेको देखियो। त्यसैले यो तपाईँले भने जस्तो निर्वाचन तलमाथि हुनुमा यस्तो कारण पनि हुनसक्छ। अब राजधानीकै निर्वाचन र मत परिणाम आउने क्रम चलिरहेको छ। यो क्रमलाई चाहिँ एकदमै रोचक मानिएको छ कि एउटा व्यक्ति जो राजनीतिमा संलग्न थिएनन्, अर्कै क्षेत्रमा काम गरिरहेका थिए, इन्जिनियरिङ पढेर ऱ्याप मार्फत व्यङ्ग्य गरेर गीत सङ्गीतलाई चाहिँ आफ्नो पेसा बनाइरहेका व्यक्ति आएर काठमाडौँ जस्तो महानगरपालिकामा नेतृत्वमा पनि धेरै मतान्तरले अगाडि बढिरहेको अवस्था छ। यसलाई चाहिँ राजनीतिक रूपमा कसरी हेर्ने? यसलाई 3-4वटा ढङ्गले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा त राजनीतिक दलहरू प्रति राजधानीका जनताहरू असन्तुष्ट देखियो नि त। एउटा के भन्दाखेरि काङ्ग्रेसप्रति पनि हामीप्रति पनि उनीहरूको विरोध जस्तो देखियो। अब यसको कारण के हो? यसलाई चाहिँ मैले के भनेको छु भन्दा यसलाई वेकअप कलको रूपमा हामीले लिनुपर्छ। बिउजेर कारणहरू खोज्नु पऱ्यो हामीले। दोस्रो कुरो साथ हामीले दिएको उम्मेदवारहरूमा पनि हामीले कारणहरू खोज्नुपर्ने हुन्छ। काङ्ग्रेसले दिएकोमा पनि हामीले दिएकोमा नि एउटा ट्रेन्ड के देख्यो भन्दाखेरि वंश राजनीतिलाई अहिलेको जनताले मान्दैनन्, स्वीकार गर्दैन। जस्तो कहाँ देख्नुहुन्छ भन्दाखेरि यो सृजना सिंहको केसमा देखियो होइन, उहाँको पोलिटिकल्ली त इनएक्टिभ भएर बस्नु भएको थियो नि, तर प्रकाश मानजीकै श्रीमती भएको कारणले टिकट पाएको जस्तो सन्देश गयो, त्यसलाई मतदाताले रुचाएको देखिएन। उता विराटनगरमा हेर्नुहोस् न, त्यहाँ पनि उपेन्द्रजीको छोरालाई मतदाताले रुचाएको देखिएन। भन्दाखेरि यो पारिवारिक राजनीति यिनीहरू चाहिँ जनताले के बुझ्नु पऱ्यो भन्दाखेरि परिवारबाट मान्छे आएको छ भने ऊ पोलिटिक्समा एक्टिभ भइरहेको, सामाजिक क्षेत्रमा एक्टिभ भइरहेको देखिनु पऱ्यो। खालि बाउको कारणले, श्रीमानको कारणले, परिवारको कारणले मात्रै टिकट पाएको जस्तो मेसेज गयो भने त्यसलाई मतदाताहरूले रुचाउँदैनन् भन्ने विभिन्न ठाउँको घटनाहरू हेर्दा यो कुरा देखिन्छ। त्यसैले यो एउटा कुरा हो। अर्को मैले भने यसलाई वेकअप कलको हामीले आफूलाई आत्मसमीक्षा गर्ने मेसेज हो। अर्को कुरा के हो भन्दाखेरि सबभन्दा बढी यो अहिलेको काठमाडौँको निर्वाचनमा यो मतदानको यो रोचक जुन दृश्य देखिरहेको छ, यो परिणाम ल्याउन सबभन्दा बढ्ता युवा पुस्ताको भूमिका छ। अर्को न्यू मिडियाको हात छ, डिजिटल मिडियाको हात छ। त्यसैले अब राजनीतिक क्षेत्रले बुझ्नुपर्ने कुरा के भन्दाखेरि एउटा त नयाँ पुस्तामा राजनीति गएको रहेनछ। हाम्रा नेभी सङ्घ, हाम्रा अखिलहरू साँचो अर्थमा युवा र विद्यार्थीहरूको बिचमा जान सकेका रहेनछन्, अथवा उनीहरूले त्यो समूहलाई प्रतिनिधित्व गर्न सक्दा रहेनछन्, जानै सकेका रहेछन्। गएर उनीहरूभित्र सङ्गठन गरेको भए त केही न केही देखिन्थ्यो नि। भन्दाखेरि यो राजधानीभित्र र देशव्यापी रूपमा देखेको ट्रेन्डमा युवाहरूभित्र हाम्रो राजनीति जान सकेको छैन। युवा र विद्यार्थीहरूमा राजनीति लैजाने हाम्रो मुख्य माध्यम भनेको एउटा त अनिरा सोभ्यू विद्यार्थी सङ्गठन, अर्को युवा सङ्घ। त्यहाँ तिनीहरूले वास्तवमा विद्यार्थी र युवाहरूभित्र राम्ररी काम गर्न सकेको छैन र युवा र विद्यार्थीहरूको काममा पार्टीले पनि उपयुक्त किसिमले जति ध्यान दिनु पर्थ्यो, जुन गहिराइका साथ, जुन जिम्मेवारीका साथ, जुन गम्भीरताका साथ ध्यान दिनु पर्थ्यो, केही दर्शक हेर्दा नदिएको अनुभव मलाई पनि छ। युवा विद्यार्थीहरूलाई चाहिँ उनीहरूका इस्यु उठाउने, उनीहरूका मुद्दामा नेतृत्व गर्ने भन्दा राजनीतिप्रति उनीहरू घृणा गर्ने ठाउँमा के राजनीतिज्ञहरू भनेर त्यसको कारण चाहिँ युवा विद्यार्थीहरूलाई नेतृत्वले उनीहरूका मुद्दामा परिचालित गर्नलाई प्रेरित गर्ने भन्दा गर्न नसकेको, उनीहरूका मुद्दालाई सम्बोधन गर्न नसकेको कुरा आफ्नो ठाउँमा छ। तर उनीहरूप्रति राजनीति र देशको भविष्यप्रति हामीले राजनीतिक दलहरूले आशा छ। त्यसको कारण चाहिँ युवा विद्यार्थीहरूलाई नेतृत्वले आफ्नो वरिपरि हिँडेर भजन मण्डली जस्तो बनाउने प्रयत्न गर्यो हैन। यसको गम्भीर समीक्षा गर्नुपर्छ। अर्को कुरा के हो भने हामीले न्यू मिडियाको पावर पनि बुझ्नु पर्यो र यो न्यू मिडियाले मान्छेलाई एकदम तत्काल इन्फ्लुएन्स जसरी गरिरहेछ, यो खतरनाक कुरा पनि हो।
किन कुनै एउटा सङ्गठित ढङ्गले नयाँ माध्यमलाई प्रयोग गरेपछि वात्तै जाने जुन ट्रेन्ड देखिरहेको छ र गहिराइमा नजाने जुन ट्रेन्ड देखिरहेको छ गहिराइमा तपाईँले मान्छेलाई लाने कसरी भन्दाखेरि पढाएर लेखाएर गम्भीर विश्लेषण गर्ने बनाएर जब त्यो काम तपाईँ गराउनुहुन्न उनीहरू त तात्कालिक कुराहरूबाट प्रभावित हुन्छन्। त्यसले अहिलेको काठमाडौँको निर्वाचनको जुन ट्रेन्ड देखिएको छ त्यो यसको कारण पनि हो। त्यसरी मैले भने यसलाई सुरुमा भने नि यो वेकअप कल हो है हाम्रो लागि। हामीले देशका युवाहरूभित्र देशका विद्यार्थीहरूभित्र आफ्नो राजनीति लैजानुपर्छ र आफ्नो सिन्सियरिटी हाम्रो योग्यता हाम्रो सिन्सियरिटी हाम्रो कमिटमेन्ट साबित गर्नुपर्छ। उनीहरूले क्वेसन गरे अब हामीलाई अनि राजनीतिक दलहरूले भन्ने कुरा चाहिँ व्यवहारबाट प्रमाणित भएन भनेदेखि पनि दुर्घटना हुने रहेछ हो नि त। तपाईँले गर्न नसक्ने कुरा किन भन्नुहुन्छ? त्यसैले लेखिदिने कुरा होइन कि मेनिफेस्टो बनाउँदाखेरि मेरो पहिला पनि म भन्थेँ धेरै कुरा किन लेख्ने, जे गर्ने हो त्यो लेखौँ। हामीले गर्न चाहेको हामीले अहिले अबको 5 वर्षमा गर्ने थियो, तर हामी यहाँसम्म पुग्न चाहन्छौँ भनेर एउटा भिजन एउटा सम्भावना त देखाउनुपर्छ। तर हामीले 5 वर्षमा गर्ने कुरालाई चाहिँ प्र्याक्टिकल भएर जे गर्न सकिन्छ त्यो कुरा गरौँ। मेजर कुरा गर्न पनि सकिन्थ्यो, शिक्षा स्वास्थ्य होइन यातायात फोहोर हरियाली जस्ता जुन स्थानीय निकायले अलि ध्यान दिनुपर्ने कुरा थियो होइन त्यसमा हामीले ध्यान दिन नसकेकै हो। त्यसैले मेरो भनेको नै यो घटनालाई मैले अहिले पनि भने यो बिउजाउने एउटा घन्टीको रूपमा हामीले लिनुपर्छ र हामी युवा विद्यार्थीमा जानुपर्छ। जुन ढङ्गले देशको राजनीति देशको अवस्थाबाट युवा र विद्यार्थीहरू विमुख भइराखेको छन् यसले राजनीतिक दलहरूलाई फाइदा गर्दैन, यसले देशलाई पनि फाइदा गर्दैन। मुलुकप्रति अहिले हिजै मात्र पढ्नुभयो 50औं अरब रुपियाँ झन्डै 50 अरब रुपियाँ केही महिनाको बिचमा विद्यार्थीहरूले बाहिर पढ्नको लागि खर्च गरे। विदेशी मुद्राको यत्रो सङ्कट छ र जो पढ्न भनेर विदेश गएका छन् फेरि तिनीहरूबाट पैसा आउँदैनन्। हामीलाई विदेशी मुद्रा आइरहेछ कहाँबाट भन्दाखेरि विडम्बना अरबबाट आइरहेछ, मलेसियाबाट आइरहेछ। जहाँ पसिना बगाएर पाखुरा मात्रै बजार्न सक्ने ठाउँ छ त्यहाँबाट विदेशी मुद्रा आइरहेको छ। तर हामीले यहाँबाट पैसा खर्च गरेर विदेशी मुद्रा किनेर आफ्ना यहाँको सम्पत्ति खर्च गरेर पठाइरहेको ठाउँबाट विदेशी मुद्रा आइरहेको छ। बरु उतैको नागरिकता लिने प्रोसेसमा पो छन् कि भनेर चिन्ता लिनुपर्छ। यो पनि किन गइरहेछ? हामीले हाम्रो शिक्षा प्रणालीमाथि पनि सोच्नु पर्यो होइन। एउटा त राम्रो शिक्षा दिनु पर्यो, राम्रो रोजगारी दिनु पर्यो। युवा र विद्यार्थीलाई भविष्य छ भन्ने कुरामा यो मुलुकमा तिम्रो भविष्य छ, यो मुलुकमा भविष्य बनाउन तिमीले स्ट्रगल गर्नुपर्छ भन्ने कुरामा उनीहरूलाई कन्भिन्स गर्नु पर्यो। त्यो हामीले गर्न सकेनौँ। हो यो त सन्देशको कुरा भयो। अब अर्को पाटो पनि छ नि यसको। स्वतन्त्रहरूले आशा जगाए आए, तर त्यो आशालाई कन्टिन्यू गरेर विश्वासमा परिणत गर्न सक्लान् भन्ने अर्को प्रश्न छ नि। किनभने तपाईँले यो म्याजिक होइन पोलिटिक्स भनेको, समाज परिवर्तन भनेको जादु होइन, रातारात हुँदैन। अब कोही स्वतन्त्र जितेर पनि आउन सक्नुहुन्छ। अहिले धेरैले के उदाहरण दिन्छन् भन्दा आपको उदाहरण दिन्छन् कि दिल्लीमा आपले यस्तो गर्यो। तर दिल्लीको आप कसरी उदय भयो? त्यो त भ्रष्टाचार विरोधी एउटा लामो आन्दोलनबाट आएको थियो। त्यो अरविन्द केजरीवाल एक्लै थिएनन्, उसको एउटा सिङ्गो समूह मेजोरिटी लिएर आएको थियो। थोरै दिनमा गयो, 3 चोटि जित्दाखेरि उसले केही काम मजाले काम गर्ने अवसर पायो। ऊ सिङ्गल मान्छे थिएन। त्यसैले सिङ्गल व्यक्तिहरूले आइसकेपछि अब यो पनि एउटा एक्सपेरिमेन्ट हुन्छ, मतदातालाई पनि हुन्छ कि हुँदैन भन्ने कुराको कस्तो हुँदो रहेछ यसरी। तर तपाईँलाई चाहिँ लाग्दैन कि यो भोलि नै विश्वासमा परिणत भइहाल्छ? मलाई लाग्दैन। किन भन्दाखेरि तपाईँले दुईवटा कुरा म देखाउँछु, म भन्छु फ्याक्टमा आधारित भएर। नेपालको काठमाडौँको डेभलपमेन्ट भनेको तपाईँलाई रातारात म गर्छु भनेर सम्भव छैन, तर सिन्सियरली गऱ्यो भने 2-4 वर्षमा हामी केही चेन्ज गर्न सक्छौँ। यो कुरा हामीले आफ्नो मतदातालाई बुझाउन सकेनौँ। त्यसैले यस्तो चाहिँ यो अब तपाईँले किन जो अहिले यदि स्वतन्त्र उम्मेदवार काठमाडौँको होइन लौरोको उम्मेदवार जितेर आयो भने एक प्रकारले लौरोले हिर्काएको जाग भनेर हिर्काएको चाहिँ दलहरूलाई हुन्छ। तर उनले त्यति धेरै चेन्ज ल्याउन सक्छन् भन्ने कुरामा चाहिँ म आशावादी छु। यत्रो जनता यति धेरै युवाहरू आशावादी छन्, तपाईँ बालेन शाहमा त्यति भरोसा गर्न लायक व्यक्ति बन्छन् भन्नेमा छैन? म उहाँलाई गर्न गाह्रो हुन्छ भन्ने मलाई लाग्छ। जितेर आउनु भयो भने अहिले त रिजल्टै आइसकेको छैन। मैले किन भनेको भन्दाखेरि युवाहरूको असन्तुष्टिको अभिव्यक्ति हो कि कहिलेकाहीँ यो व्यङ्गको अभिव्यक्ति पनि हुन्छ। जस्तो पञ्चायतकालमा नानीमैया दाहाललाई जिताए, के गरिन्छ नानीमैया दाहालले? त्यो त तमासा हो नि। राष्ट्रिय पञ्चायतमा एउटा जान्थेन उनको स्टाइलले तमासा हुन्थ्यो, रमाइलो हुन्थ्यो, मिडियालाई पनि एउटा न्युज हुन्थ्यो। हामीले त हाम्रो युवाहरूले त्यही खोज्या त होइन होला। त्यसैले यो अलिकति पोलिटिकल सिस्टम र पोलिटिकल फिगरहरूप्रति अलिकति पोलिटिकल पार्टीहरूप्रतिको असन्तुष्टि उनीहरूले व्यक्त गरे ढङ्गले म लिन्छु यसलाई चाहिँ। यो अहिलेको काठमाडौँको निर्वाचनको जुन ट्रेन्ड देखिरहेका छ यसबाट हामी सतर्क हुने हो र हामीले उपयुक्त उम्मेदवारहरू दिने हो। होइन काठमाडौँमा मात्रै होइन, धुलिखेलमा पार्टीले टिकट नदिएका व्यक्ति चाहिँ प्रतिस्पर्धामा छन्। बर्दिवासमा स्वतन्त्र उम्मेदवार नै लिड गरे। तर तपाईँले के भन्नु उनीहरूको पृष्ठ होइन, उनीहरूको पृष्ठभूमि पार्टी नै हो। फेरि
त्यहाँ पार्टीले अन्याय गरेको देखिन्छ। धरान र काठमाडौँको चाहिँ समान देखिन्छ। होइन त्यहाँ चाहिँ धरान र काठमाडौँको तपाईँले भने जस्तो चुनाव चिन्ह पनि एउटै छ होइन, समान देखिन्छ। तर तपाईँले बर्दिवासको धुलीखेलको अन्तको हेर्नुहुन्छ उनीहरू पार्टीकै पृष्ठभूमि भएका व्यक्ति हुन्, तर उनीहरूलाई पार्टीले अन्याय गरेको देखिन्छ। जस्तो त्यहाँ बर्दिवासमा त्यही काङ्ग्रेसको जो उम्मेदवार स्वतन्त्र भएर जो उठ्नु भएको छ उहाँलाई सिफारिस गर्दा 1 नम्बरमा सिफारिस गरिएको थियो, तर पार्टीले उहाँलाई टिकट दिएन। भन्दाखेरि के देखियो भन्दाखेरि पार्टीले गरेको अन्यायलाई पनि यो लोकल निर्वाचनमा चाहिँ त्यो कार्यकर्ताहरूले मतदाताहरूले चाहिँ त्यो अन्याय देख्दाखेरि सहानुभूति दिएको चाहिँ देखिन्छ। त्यसैले हामीले के रियलाइज गर्नु पर्यो भन्दा भनेको पार्टीकै पृष्ठभूमिबाट कोही स्वतन्त्र लडेका छन् भने उनीहरूलाई काम गर्न अप्ठ्यारो छैन। उनीहरूले काम गर्न सक्छन्, किन भन्दाखेरि उनीहरूले त्यो जितेर आयो भने पनि उनीहरूसँग तलब बेस हुन्छ कि। जस्तो बर्दिवासबाट जितेर आउँछन्, उनको पार्टीको एउटा आधार छ, उनको पार्टीका मान्छेहरू तल जितेर पनि आएका छन् वडा अध्यक्ष सदस्यको रूपमा, तिनीहरूसँग मिलेर काम गर्न त्यो गाह्रो हुँदैन। अब यहाँ चाहिँ अब जस्तो बालन शाहले जिते गर्नै सक्नुहुन्न भनेर मैले अहिले भन्नु त उपयुक्त हुँदैन, त्यो त हेर्ने कुरा हो जित्नुभयो भने होइन। अब उहाँले चाहिँ जितेर आएका उपमेयर प्रतिनिधिहरूको एउटा विश्वास जितेर काम गर्न पनि सक्नुहुन्छ, गर्नै सक्नुहुन्न भनेर म ठ्याक्कै भविष्यवाणी त गर्न सक्दिनँ। तर मेरो विश्लेषण चाहिँ के हो भन्दाखेरि गाह्रो हुन्छ। गाह्रो चाहिँ किन हुन्छ, फेरि बालन शाहकै कुरा गर्ने हो भने त युवाहरूको यति धेरै आशा छ कि त्यस्तो अरू उम्मेदवारमा त्यस्तो खालको आशा यो आशाको कारणले भोट गएको भन्ने मलाई लाग्दैन। यो राजनीतिक दलहरूप्रति र तिमीहरूले उचित उम्मेदवार दिएन है त्यसैले हाम्रो रिभोल्ट हो भन्ने मेसेज दिए जस्तो लाग्छ। खालि मतदाताबाट गरिएको विद्रोह, मतदाताबाट गरिएको विद्रोह भन्दा नि मतदाताले दिएको चेतावनी हो। यो चेतावनी सुन्न सके दलहरूले भने सुध्रिने ठाउँ आउँछ। सुन्नु पर्यो नि, तपाईँले के सुन्नु पर्यो भन्दाखेरि राजनीतिक नेता त्यही हो जसले विभिन्न क्षमता भएका मान्छेहरूलाई चलाउन सक्छ। पोलिटिसियन भनेको पोलिटिसियन आफै सबै कुरा जानेको हुन्छ भन्ने कुरा होइन, तर उसले मुख्य रूपले के जान्नुपर्छ भन्दाखेरि विभिन्न क्षमता भएका मान्छेहरूलाई सञ्चालन गर्न चलाउन, त्यो प्रशासन चलाउन जान्नुपर्छ। सबै खालका मान्छेहरूलाई जम्मा गरेर उनीहरूको क्षमता, उनीहरूको योग्यता, उनीहरूको प्रतिभालाई मुलुकको हितमा होइन आफ्नो देशको हितमा प्रयोग गर्न सक्ने क्षमता चाहिँ राजनीतिज्ञसँग हुनुपर्छ। तपाईँ भन्नुहोस् न पृथ्वीनारायण शाह पढे लेखा मान्छे हो र, तर उनले आक्रमण गर्दा ज्योतिषीदेखि राम्रो सेनापतिसम्मको साथले जहाँ चाहिँ पृथ्वीनारायण शाहले चाहिँ आफ्ना भारदारहरूको आफ्ना बुद्धिमान सहयोगीहरूको सल्लाह मानेनन् त्यहाँ चाहिँ मार खाए। जस्तो कीर्तिपुरको लडाइँमा जो अहिले नलडौँ, अहिले उपयुक्त हुँदैन भनेर चाहिँ कालु पाण्डेले भन्दाखेरि तँलाई मर्नसँग डर लाग्यो भनेर भने, मर्नसँग डर लाग्यो त भने ल उसले गरौँ आक्रमण भने गरे, हार खाए, ज्यान बचाएर आफै जानु पऱ्यो, पछि नै जिते। भन्दाखेरि त त्यो क्षमता चाहिँ चाहिन्छ। अनि पछि उसले रियलाइज पनि गरे, कालाले त भनेको थियो मैले मानिनँ, गल्ती भयो भन्ने कुरा पृथ्वीनारायण शाहले रियलाइज गरे। त्यस्तै दलका नेताहरूले पनि यो रियलाइज गर्नु पऱ्यो, हाम्रा कमीहरू होइन त्रुटिहरू के छन् त्यो तिनीहरूलाई भन्न पनि दिनु पऱ्यो। तिनीहरूलाई दबाउनु हुँदैन, आलोचनालाई दबाउनु हुँदैन, यो समालोचनालाई दबाउनु हुँदैन, सुझावहरूलाई दबाउनु हुँदैन। ती सबै नेताहरूले सुन्नुपर्छ र त्यसलाई छानेर, जसरी हाँसले पानीबाट छानेर दुध लिन्छ नि त्यसै गरी ठिक कुरा लिन सक्नुपर्छ। सक्नु पर्यो, राजनीतिज्ञहरूको गुण त्यो हुनु पर्यो। अब रह्यो नेकपा एमालेतिरै जाउँ न। नेकपा एमाले मात्रै होइन, एमाले माओवादी जोडेर नेकपा भएर उसले झन्डै 2/3 सरकार सञ्चालन गरिरहेको थियो। एकाएक संसद विघटन भयो, अदालतले पुनस्थापित गरिदियो, फेरि संसद विघटन भयो। त्यो संसद विघटनका सन्दर्भमा चाहिँ चुनावी कार्यक्रममा केही समय अगाडि बुद्धिजीवी सल्लाहकार परिषदकै कार्यक्रममा तपाईँहरूको अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो कि अबदेखि यो विघटन गलत थियो भन्ने कुरा आइन्दा नभन्नु होला। त्यो रियलाइजेसन हो कि त्यो अरूकै शब्दमा प्रयोग गर्दाखेरि चाहिँ दम्ब मात्रै हो त? त्यो कुन सन्दर्भमा कसरी भन्नुभयो होइन त्यो मलाई थाहा नभए हुनाले तपाईँले सुनाएको कुरा अब त्यसको कसरी, त्यो त भाषणकै एउटा सेन्टेन्सै सुनाउनु भयो, त्यसलाई ठ्याक्क कसरी कुन सन्दर्भमा भन्नु होइन। उहाँको खास कन्क्लुजनमा भन्ने हो न, उहाँको के थियो भनेदेखि हिजो यो संसद विघटन आवश्यकता थियो, उहाँले त्यो वैध थियो, उहाँले त्यो पटक भन्नुभएको छ, उहाँले त्यो बाँचुन्जेल भनिराख्नुहुन्छ। अब एउटा पोलिटिसियनले आफूले गरेको निर्णयलाई डिफेन्ड गर्छ, अब कि त होइन डिफेन्ड उहाँले गरिराख्नु भएको छ। त्यसैले म त्यो डिफेन्डले एमालेलाई फाइदा गर्छ टिप्पणी गर्न चाहन्न। तर संवैधानिक रूपले चाहिँ के इस्टाब्लिस हो भन्दाखेरि उहाँले भने संवैधानिक रूपले त अदालतले पुनर्स्थापना गरिदियो दुवैचोटि भन्दाखेरि संवैधानिक रूपले चाहिँ त्यो हामीले गरेको एमाले गरेको
संसद विघटन ठिक छैन भन्ने कुरा अदालतको निर्णय त मान्नै पर्यो, चित्त बुझिन् नबुझिन्। तर राजनीतिक रूपमा मैले चाहिँ यो कारणले संसद विघटन गरेँ भनेर अब उहाँले त विघटन गर्ने प्रस्तावकै उहाँ पर्नुभयो, त्यसमा उहाँले त्यो भन्नुलाई मैले अस्वाभाविक रूपमा लिन्न। त्यस सम्बन्धी हाम्रा विचारहरू हामीले पनि पार्टीमा राख्यौँ। अब धेरै अब त्यसलाई अब त्यही विषयमा मात्र छलफल होइन, म त्यतातिर तपाईँलाई धेरै लामो छलफलमा लान चाहन्न। मैले राखेको प्रश्नको सन्दर्भ चाहिँ के थियो भनेदेखि राजनीतिक दलहरूले रियलाइज गर्न सकेनन् र सच्याउन सकेनन् भने त्यसले उसलाई लाभभन्दा धेरै हानि गर्छ भन्ने सन्दर्भ थियो नि। त्यो कुरामा चाहिँ अदालतले पनि एउटा तथ्य इस्टाब्लिस गरिदिइसक्यो, संवैधानिक रूपमा यो कुरा प्रमाणित भयो भन्ने कुरा तपाईँहरूको आम बुझाइ भइसकेका छ होइन। तर नेकपा एमालेको अध्यक्ष र एउटा धेरै ठुलो समूह त्यहाँभित्रको चाहिँ त्यही कुराको बचाउमा चुनावमा पनि धेरै लामो समय खर्च गर्यो। अब पनि त्यसले रियलाइजेसन देखाउँछ र त्यो कुरालाई महाधिवेशनले पनि होइन हामीले यो अब यसको समीक्षा चाहिँ के भने कतिपय कुराहरूको तात्तातै समीक्षा हुँदो रहेछ कि तात्तातै त्यसबारेमा निष्कर्षमा पुग्न खोज्यो भने त्यसले कहिलेकाहीँ तिक्तता मात्रै बढाउँछ। त्यसैले तपाईँहरू त्यो उचित समय आउँछ र त्यसले ठ्याक्कै ठिक बाटोमै जान्छ समीक्षा भन्ने होइन। त्यसलाई चाहिँ होइन के भन्दाखेरि अब बिस्तारै परिस्थितिलाई सङ्लिन दिउँ, एउटा निष्कर्षमा त अब अहिले उहाँ पुग्नु भएको छ होइन। हामीले आफ्नो निष्कर्ष बैठकमा राखेका छौँ, मैले पनि राखेको छु, अरू साथीहरू पनि राख्नु भएको छ। तर हामीले आफ्नो कुरा राख्यौँ, उहाँले आफ्नो कुरा राख्यौँ, उहाँको कुरा पास भयो। अब त्यसैले हाम्रो लागि त हामीले कुरा राख्यौँ, त्यसैलाई सधैँ बहस गरिराख्ने कुरा पनि भएन। अब हेर्ने चाहिँ फ्युचरको बाटो। अब फ्युचरमा एमालेको तपाईँले भने जस्तो यी अनेकौँ होइन विवाद बहसका बावजुद पनि यही निर्वाचनले नि के साबित गरेको छ भन्दाखेरि सबैलाई डर लागेको त एमालेसँग रहेछ नि। यो गठबन्धन नै किन बन्यो भन्दा त्यो एमाले विरुद्धकोमा बनेको गठबन्धन हो नि। यसको मैले के भनेको भन्दाखेरि यसका सैद्धान्तिक वैचारिक आधार छैनन्। यो राजनीतिक र वैचारिक रूपमा अहिलेको जुन सत्तासीन गठबन्धन छ यो विचारहीन गठबन्धन हो, नीति कार्यक्रम केही पनि छैन। तर एउटा कारणले सबैलाई उनीहरूलाई एक ठाउँमा ल्याएको छ, त्यो चाहिँ के भन्दा एमालेको डरले। एमाले ठुलो पार्टी बन्ला, एमाले चलाउला, एमाले बलियो बन्ला, त्यसैले एमालेलाई कमजोर गर्नुपर्छ भन्ने उद्देश्यले बनेको गठबन्धन। ठ्याक्कै तपाईँले भनेकै जस्तो खालको परिस्थिति देखिँदै पनि त्यहाँभित्र एउटा गम्भीर प्रकृतिको विश्लेषण छ। त्यो विश्लेषण के हो भनेदेखि नेकपा एमाले र यसको नेतृत्वले यी परिवर्तन र अग्रगमनलाई प्रतिनिधित्व गर्न सकेन। उसले यो परिवर्तनलाई चाहिँ उल्टाउने प्रयत्न गर्यो र आफू अधिनायक भएर देशलाई पनि अधिनायक बाटोतिर लाने प्रयत्न गर्यो। यो गम्भीर आरोप छ नि। यो आरोपलाई पब्लिकमा तपाईँहरूले खालि त्यो आरोप विपक्षीले लगाएको आरोपका रूपमा मात्रै स्थापित गर्न सक्नु होला अथवा यसमा पनि तपाईँहरूले आफैले आत्मसमीक्षा गर्नुपर्ने विषयहरू भेटिएला। अब दुईवटा तिनवटा कुराहरू छन् यो सन्दर्भमा। एउटा कुरा त यो संविधानमाथि, यो लोकतन्त्रमाथि, संसदीय व्यवस्थामाथि अहिले पनि अविश्वास, हाम्रो सब विश्वास छैन। हामीले खोजेको क्रान्ति, हामीले खोजेको परिवर्तन अर्कै हो भनेर कसले भनिरहेछ? त्यो माओवादीले भनिरहेछ। त्यसैले मैले भने माओवादी र काङ्ग्रेसको अस्वाभाविक गठबन्धन हो भनेर। यो संविधान ल्याउन सबभन्दा महत्त्वपूर्ण र निर्णायक भूमिका कसले खेल्यौँ? हामीले खेल्यौँ। काङ्ग्रेस त होइन, राष्ट्रपति उहाँहरू काङ्ग्रेसहरू त के थियो भन्दाखेरि यसलाई चाहिँ सार्नु भन्ने होइन, यो संविधान सार्नु पायो भने यसलाई सारिदिउँ भन्ने लाइनमा हुनुहुन्थ्यो नि होइन। त्यसो हुँदाखेरि मैले भन्नु खोजेको कुरा के भन्दाखेरि एमालेमाथि लगाइएको यो आरोपहरू चाहिँ गलत हो। यो संविधान ल्याउन हामीले भूमिका खेलेका छौँ, यो संविधान जोगाउन, यसलाई क्रियाशील बनाउन हामी भूमिका खेल्छौँ, हामीले भूमिका खेल्नुपर्छ। होइन, यो चाहिँ लोकतन्त्रलाई बलियो बनाउने कुरामा हाम्रो कुनै क्वेसन होइन। यो भन्ने कुरामा भयो, तर तथ्यले के देखायो भनेदेखि नेकपा एमालेको नेतृत्व, जसले सरकारको पनि नेतृत्व गरेको थियो, उसले एकपटक संसद विघटन गरिसकेपछि अदालतले दिएको आदेशको अवज्ञा गर्यो। फेरि पनि त्यो संवैधानिक रूपमा संविधानको व्याख्या गर्ने त, अन्तिम व्याख्या गर्ने त अदालत नै हो। अदालतले गरेको व्याख्यालाई लत्याएर त्योभन्दा माथि म हुँ भन्ने देखाउने प्रयत्न गर्यो, जसको कारणले गर्दाखेरि राजनीतिक दलहरू त तपाईँले भने जस्तो विचारै नमिल्ने राजनीतिक दलहरूलाई एक ठाउँमा पुर्याइदियो, तर जनमत पनि त्यतातिर ढल्काइदियो। यसलाई त नेकपा एमाले गम्भीर समीक्षा। जनमत केही त गएको होला होइन। विभाजन भइसकेपछि माओवादी नै फुटेर गइसकेपछि जनमत पनि त केही माओवादीसँग रहेका केही जनमत त उतातिर लागे। अब यी सबै घटनाक्रमहरूको त एउटा चर्चा परिचर्चा समीक्षा त भइ नै रहेको छ। तर क्लियर हुनुपर्ने कुरा गर्ने, हामी मुलुकमा 46 सालको आन्दोलनदेखि आजसम्म यो राजनीतिक अवस्थासम्म मुलुकलाई ल्याउन, गणतन्त्रसम्म मुलुकलाई ल्याउन भूमिका खेल्ने निर्णायक शक्ति नेकपा एमाले होइन भनेर कसैले भन्न सक्छ? नेकपा एमाले त नाम कम्युनिस्ट भए पनि लोकतान्त्रिक शक्ति भनेरै भनिरहेको अवस्था हो। अहिले काङ्ग्रेस र माओवादीको आदिको कुरा मिलायो होला प्रचण्डजीको। तर हिजो त उहाँहरूले
प्रचण्डजीबाटै थ्रेट फिल गरिरहेको जसरी उहाँले प्रधान सेनापतिको काण्ड मचाउनु भयो हटाउनु भयो जस्ता ढङ्गले शासन चलाउनु खोज्नुभयो जसरी त्यो प्रधान सेनापतिलाई हटाउनुको तात्पर्य के थियो मिलिट्रीलाई कब्जा गर्ने जुन थियो उहाँको त्यो अगाडिको भाषण सार्वजनिक भएपछि पनि अलिक फरक भयो सबै कुरा हेर्दाखेरि के भन्दाखेरि अब अहिले तात्कालिक स्वार्थलाई हेरेर उहाँहरू मिल्नु भएको छ केही छैन यसमा मेरो केही कमेन्ट गर्नु छैन तर नेकपा एमाले लोकतन्त्रका आधारभूत मान्यता मूल्य र त्यसलाई बलियो बनाउने कामबाट पछि हट्न सक्दैन यसको इतिहासले पनि त्यो गर्न अब थोरै पार्टीभित्रकै सन्दर्भमा माधव कुमार नेपालले नयाँ पार्टी गठन गरिसकेपछि एउटा त तपाईँहरूको एउटा समूह माधव कुमार नेपाल सँगै थियो त्यो गएन त्यसपछि तपाईँहरूको विषयमा पनि केही टिप्पणीहरू आए तर सँगसँगै माधव नेपाल गइसकेपछि चाहिँ एउटा पार्टीका लागि अहितकारी समूह थियो त्यो बाहिर गयो अब नेकपा एमाले कञ्चन पार्टी भयो यो बलियो पार्टी चाहिँ अब हुन्छ बलियो हुन नदिने तत्त्व नै माधव कुमार नेपाल थिए भन्ने प्रकृतिका व्याख्या विश्लेषणहरू आए नि त्यो दस्तावेजमा भनौँ या मौखिक रूपमा त्यो चिजलाई अहिले यो निर्वाचनको क्रममा प्रमाणित गर्यो त्यो चिज अब त्यो म त दस्तावेजमा त यस्ता कुरा छैनन् होइन तर जो साथीहरूलाई यस्तो लाग्छ अब यसको के कारणले लाग्यो त्यो उहाँहरूलाई भन्नुहोस् म चाहिँ के हुन्छ भने पार्टी विभाजनले हामीलाई घाटा नै भयो यो निर्वाचनले पनि त्यो देखायो हाम्रो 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 सबभन्दा राम्रो त के हुन्थ्यो भने हामीले यो पार्टी विभाजनलाई रोक्न सकेको भए नेकपाको विभाजनलाई रोक्न सकेको भए धेरै राम्रो हुन्थ्यो रोक्न सकेनौँ यसको समीक्षा हुँदै जाला होइन अहिले नै तातै राम्ररी समीक्षा पनि हुन सक्दैन सबैलाई होइन फिल भएको हुन्छ आफ्नो दृष्टिकोण ठिक लागेको हुन्छ यसको समीक्षा पनि हुन सक्दैन राम्ररी यसको समीक्षा भविष्यमा हुँदै जाला त्यसैले पार्टी विभाजन ठिक थियो भनेर त म चाहिँ त्यो भन्न सक्दिनँ पार्टी विभाजन हामीले रोक्न सकेको भए सबभन्दा राम्रो त्यही हुन्थ्यो त्यसपछि माओवादी त अब किनभने माओवादी आइसकेपछि नै हामीभित्रको समस्या के थियो भने त्यो प्याचअपै भएको मिलेकै थिएन कि तर होइन मिलाउने प्रयत्न गतिविधि पनि भएन छैन तल रूपमा के भयो भन्दाखेरि दुईवटा फोर्स चाहिँ कायम रहे कि माथि एउटै कमिटी बनायो तल कतिपय ठाउँमा एउटै कमिटी बनाउन नसकेको तल ग्रासरुटमा गाउँ भुइँ तहमा गर्न नसकेका कामहरू थिए त्यसले गर्दाखेरि माओवादी ठ्याक्क विभाजन भएर जान पनि सट्टै सहज भयो तर सबभन्दा चाहिँ हामीले एमालेको विभाजन रोक्न सकेको भए राम्रो हुन्थ्यो त्यसले जे पनि एमालेको एउटा सिङ्गो सङ्गठित शक्ति चाहिँ राख्यो कति गयो शक्ति अब त्यसको आफ्नो मूल्याङ्कन होला तर त्यो विभाजन हुन नदिन हाम्रो पनि आफ्नो व्यक्तिगत रूपमा तपाईँ सहितको एउटा ठुलो प्रयास चाहिँ सफल हुन सकेन होइन मैले त अन्तिमसम्म प्रयत्न गरेको नफुटोस् भनेर मैले माधव नेपाललाई भनेको पनि यो सबै कुरा गरौँ तर यो पार्टी नफुटाउँ त्यसैले म उहाँसँग गइनँ पनि पार्टी फुटाउने कुरा म कन्भिन्स छैन अरू कुनै कुरा होइन म व्यक्तिगत लाभ हानिको कुरा गर्नु हुँदा त मलाई उहाँसँग जाँदा व्यक्तिगत लाभमा त धेरै कुरा हुन्थ्यो होला आफ्नो व्यक्तिगत इच्छापूर्तिको कुरा गर्ने तर समग्र देश र कार्यकर्ता जनताको चाहनालाई हेर्ने हो भने यो पार्टी फुट्नु हुँदैन भन्ने नै थियो त्यसलाई हामीले रोक्न सकेनौँ त्यसमा हाम्रो नेतृत्वको पार्टी अध्यक्षको माधव नेपालको हाम्रो अरू हाम्रा अब त्यो कमजोरीको सबैलाई आफ्नो हिस्साअनुसार समीक्षा होला त्यसको त विश्लेषण गर्दै गर्नु पर्ला किनभने अब हामी अन्तिमतिर छौँ समय सकिनै लाग्यो तपाईँहरूले माधव कुमार नेपाल सहितलाई कारबाही गरिसकेपछि तपाईँहरूको पार्टी एमाले संसद अवरोध गर्यो भदौको 3 गतेदेखि गत वर्ष र स्थानीय तह निर्वाचनको परिणाम आउने क्रम सुरु गरिसकेपछि सुरु भएको संसदमा बल्ल संसदको अवरोधको सन्दर्भमा हामी फरक ढङ्गले प्रस्तुत हुन्छौँ भनेर भनेको छ नि तपाईँहरूले यो स्थानीय तह निर्वाचनको परिणाममा जनताले गरेको मूल्याङ्कनबाट चेत खुलेको हो अथवा तपाईँहरूको आफ्नो स्वमूल्याङ्कन चाहिँ के रह्यो म तपाईँलाई एउटा कुरा प्रश्न भनौँ म अलि आफ्नो कुरा पार्टीमा स्पष्ट राख्ने मान्छे योभन्दा अगाडि भएको थाई कमिटीको बैठकमा मैले स्पष्ट भनेको थिएँ अध्यक्ष कमिटीको अगाडि थाई कमिटीको बैठकमा अरू सेन्ट्रल कमिटीको थाई कमिटीको साथीहरूलाई पनि नै त्यो बैठकमा आफ्नो विचार राख्नेमा मैले भने म चाहिँ यो जसरी हामीले संसद अवरोध गरिरहेको छौँ त्यसमा कन्भिन्स छैन यो संसद अवरोध उचित छ भन्ने मलाई लागिरहेको छैन त्यसैले मेरो अध्यक्ष कमललाई आग्रह छ यसबारेमा पुनर्विचार गरौँ हामीले यसले यो हाम्रो अवरोधले मान्छेको चित्त बुझाउन सकिरहेको छैन र यसले सत्ता पक्षलाई सजिलो भइरहेछ भटाभट आफूलाई चाहेको जस्तो अध्यादेश ल्याउँछ डङडङ गरिरहेछ त्यो त त्यसरी त अध्यादेशको शासन त लोकतन्त्रमा उपयुक्त होइन त्यो अध्यादेशको शासन रोक्न के गर्नु पर्ने संसद चल्नु पर्यो विधेयकहरू त्यहाँ आउनु पर्यो त्यहाँ छलफल हुनु पर्यो त्यसैले यो अवरोध जुन हामीले खडा गरेका छौँ यसले अध्यादेशको शासन चलाउन सरकारलाई सहज भयो त्यसले पार्लियामेन्ट चलाउन पार्लियामेन्ट भने त अपोजिसनको त्यसैले यसमा चाहिँ अध्यक्ष कमललाई ध्यान दिनु मेरो आग्रह छ भनेर मैले भनेको थिएँ म त खुसी छु अध्यक्ष कमलले अब मेरै राय सुन्नुभयो भने त मलाई लाग्दैन तर यो हाउस संसद अवरोध जसरी हटाइयो यो हट्नै पर्थ्यो
यो अहिले हटेर ठिक भयो भन्ने मलाई लाग्छ। ढिला गर्यो तर ठिकै गर्यो। ठिक गर्यो। भोलि पनि यो एमाले यस्तै ठिक बाटोमा तपाईँले भने जस्तै प्रष्टसँग धारणा राख्दै गर्दा त्यो ठिक बाटोमा हिँडाउन सफल हुनु होला तपाईँ? दुईवटा कुरा मेरो चाहिँ म अलि आफ्नो कुरा अलि मुखर र प्रष्ट रूपमा राख्ने मान्छे हुँ। हाम्रो नेकपा एमाले म तपाईँलाई के भन्छु भन्दा अहिले देशभरमा जति पनि पार्टीहरू छन् नि, अरू पार्टीहरूमा पनि प्रतिभाशाली साथीहरू हुनुहुन्छ, तर पहिलो पङ्क्तिमा मात्र होइन, दोस्रो पङ्क्तिमा यो पार्टीको लागि जीवन आफ्नो सुख सुविधा त्यागेर आएका र जनतामा एक प्रकारलाई स्थापित र जनताले रेस्पेक्ट गर्ने, कार्यकर्ताले रेस्पेक्ट गर्ने नेताहरूको एउटा पङ्क्ति छ। त्यो सम्पूर्ण पङ्क्तिलाई अध्यक्ष कमलले आफ्नो ठानेर चलाउन सक्नुपर्छ। किनभने फुटेर जाने त गइसक्यो नि। जो यहाँ बसेका छन् त्यो त केपी ओलीलाई अध्यक्ष मानेर यही पार्टी बनाउँछौँ, यही पार्टीमा आफ्ना कुरा राख्छौँ, यही पार्टीमा जिउँछौँ मर्छौँ भनेर बसेका हुन् नि। त्यसले उनीहरूको बिचमा दायाँ बायाँ उनीहरूको बिचमा पक्षपात हुनुहुन्न भन्दा पनि 1 वर्ष गुज्रिन आँट्यो। त्यस्तो खालको वातावरण बने जस्तो देखिँदैन। जिम्मेवारीका हिसाबले हो त्यो फिल सबैलाई भएको छ, कार्यकर्तालाई पनि भएको छ, बाहिरका मान्छे जस्तो तपाईँहरूले प्रश्न सोध्नु भएको छ, यो त अरूलाई पनि फिल भइरहेछ भन्ने कुरा हो नि। हो यो प्रश्न त यस्तो किन भइरहेछ भन्ने प्रश्न अन्तत गएर मसँग होइन, अरू कसैसँग होइन, यो प्रश्न त गएर अध्यक्ष कमलसँग ठोकिन्छ। आज मैले गरेको प्रश्नहरू पनि उहाँलाई पनि पुग्ने प्रश्नहरू हुन्। उहाँले यो हाम्रो सिङ्गो पार्टीका अरू साथीहरूले पनि हामीले बसेर अब सामूहिक ढङ्गले यो जे अहिले अलिकति सेटब्याक खायौँ होइन, यसको समीक्षा गर्ने हो। तर पनि म त्यति निराश हुनु पर्ने देख्दिनँ। किन भन्दाखेरि गठबन्धन बन्यो, हाम्रो विरुद्धमा विचारहीन, कार्यक्रमहीन, नीतिहीन गठबन्धन भनेको छ। अनि त्यसैले यो गठबन्धन भत्काउन हामी लाग्नुपर्छ भन्ने पनि म ठान्दिनँ। यो भत्केला चल्ला जेसुकै होस्, तर हामीले आफ्ना नीति विचार कार्यक्रम लिएर आफ्नो सङ्गठन चाहिँ बलियो बनाउनुपर्छ। अब यो स्थानीय निर्वाचन त गइहाल्यो, छिटै संसदीय निर्वाचन आउँछन् भने त्यो निर्वाचनमा योग्य साथीहरूलाई मैदानमा सार्ने, पार्टीलाई कसरी विजयी बनाएर होइन एउटा प्रमुख शक्तिको रूपमा स्थापित गर्ने भन्ने कुरा चाहिँ हाम्रो अबको टार्गेट हो। त्यतातिर हाम्रो पार्टी अध्यक्षदेखि हामी सबैको ध्यान केन्द्रित हुनुपर्छ। यो गठबन्धन सँगै निर्वाचनसम्म पनि रह्यो भनेदेखि हाम्रो हालत के होला भन्ने चिन्ता छ कि? म त्यो चिन्ता गर्दिनँ। हामीले जस्तो मेरो लागि त राजनीति सत्ताको लागि मात्रै गरिएको होइन नि, राजनीति त कजको लागि गरे हो। जनताले बहुमत दिएछन् भने सरकार चलाउने हो राम्रोसँग, दिएनन् भने अपोजिसनमा बसेर जनताको हितमा जनताको पक्षमा आवाज उठाउने हो। अपोजिसनको पनि उपस्थिति साह्रै कमजोर हुने हो कि? हुँदैन, त्यस्तो त हुँदैन। किन भन्दाखेरि अब हामीसँग झन्डै 1 वर्ष जति बाँकी छ। यो बिचमा हामीले पार्टीलाई सम्पूर्ण अर्थमा चुस्त दुरुस्त र एकताबद्ध बनाउनुपर्छ। धेरै कार्यकर्ताहरू तल होइन हामीसँग अहिले पनि काम नपाएर यति धेरै कार्यकर्ताहरू छन् कि उनीहरू जिम्मेवारी नपाएर बसेका छन् र हाम्रो सङ्गठन अलिकति लुज भएको छ कि हाम्रो कमिटीहरू एकदमै ठुलो भएको छ। यो परिस्थितिको यो एकताको अनेक कारणले गर्दाखेरि हाम्रो केन्द्रीय कमिटी पनि ठुलो छ, बैठक राख्न गाह्रो हुने, हाम्रा प्रदेश कमिटीहरू पनि ठुला छन्, जिल्ला कमिटीहरू पनि ठुला छन्, महानगर कमिटीहरू पनि ठुला छन्। अब यो कमिटीलाई चुस्त दुरुस्त बनाउनुपर्छ, कामकाजी मान्छेहरू कमिटीहरूमा राख्नुपर्छ र पार्टी सदस्यताको लिस्ट पनि चुस्त दुरुस्त बनाउनुपर्छ। यो गर्न सक्यौँ भने भविष्य त हामीसँगै छ। किनभने अहिले पनि नेकपा एमाले देशको सबैभन्दा सङ्गठित र एउटा इमान्दार एउटा लाखौँ कार्यकर्ताहरू भएको पार्टी हो। सङ्गठित हुने क्रममा त एमालेको सबैले विपक्षीले पनि प्रशंसा गरेका छन्। तपाईँहरू जो एमालेको एकता जोगाउने भनेर बस्नु भएको छ, तपाईँहरूका कुरा पनि सुनवाई हुने वातावरण बनेको हामी देख्न पाऊँ। तपाईँको व्यक्तिगत राजनीतिक जीवनका लागि पनि शुभकामना र धन्यवाद। यो समय र विचारका लागि पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आजको विशेष कुराकानी हामी यहीँ टुङ्ग्याउँछौँ।